ओम श्री साईराम। दुष्ट खलनायक पहिलो भाग। सुपर्णखाका कुराहरू सुनेर रावणको कामोत्तेजना जाग्यो अनि तिनी विनाशदायक मूर्खताका दास भए। राम अनि लक्ष्मण प्रतिको घृणा स्वरूप तिनले सीताको अपहरण गर्ने योजना बनाउन थाले। विचारमा डुबेर सुर्ता अनि उद्विग्नले तिनले भोक र तिर्खालाई पनि भुले। यस्तो डरलाग्दो मोहले तिनलाई सताउन थाल्यो। राम अनि लक्ष्मण दुई भाइको सौन्दर्य सुपर्णखाले वर्णन गरिरहेको बेला त्यहाँ सम्मेलन भवनमा विभीषण भन्ने व्यक्ति पनि थिए। त्यस कथालाई सुन्दा तिनको हृदय आनन्दले भरिएर आँखामा आँसु आयो। तिनले ती दिव्य सुन्दर मूर्तिहरूलाई आफ्नो मनमन्दिरमा बसाए अनि तिनीहरूको उपस्थिति समक्ष तिनीहरूका चरणमा पर्ने कामना गर्न थाले। के तिनीहरूले मलाई स्वीकार गर्छन् होला? के मेरो रक्षा हुन सक्ला? के म तिनीहरूका आशीर्वादको योग्य छु? इत्यादि प्रश्नहरू तिनले आफैलाई सोधे अनि स्वयंलाई भन्न लागे, तिनीहरू दिव्यात्माहरू हुन्, यो निश्चित छ। तिनीहरू यस पृथ्वीमा राक्षसहरूको संहार गर्नको निम्ति मानिसको रूपमा आएका छन्। तिनले मनमा नै आफ्नो सर्वस्व अर्पण गरे अनि त्यस बेलादेखि नै तिनीहरूको निरन्तर ध्यानमा बस्न थाले। आफ्ना पूर्वजन्मका यौगिक उच्चताबाट झरेर रावण राक्षस योनिमा विचरण गरिरहेका थिए। वास्तवमा तिनी भगवानका परम भक्त थिए। चेतनाको भित्र तिनलाई परम व्यापक सत्ता नारायणको उपस्थितिको ज्ञान थियो। राम नै नारायण मानिसको रूपमा दुष्ट तथा राक्षसहरूको संहार गरेर पृथ्वीमा आनन्द औ शान्ति स्थापना गर्न आएका हुन् भन्ने सत्य पनि तिनलाई थाहा थियो। तरै पनि नारायण समक्ष पुग्ने अर्को कुनै बाटो नदेखेर हिंसा अनि घृणा उत्पन्न गरेर तिनले रामलाई आफूलाई मार्न भनी आह्वान गरे। यो अवश्य बडो मूर्ख अनि नराम्रो प्रकारको भक्ति थियो। तर तिनको भित्रीय उद्देश्य आफू स्वयंलाई विसर्जन गरेर नारायणमा समर्पित भएर जन्म मृत्युको सागरलाई तर्नु थियो। तर तिनको मन अनि शरीर राक्षसी प्रवृत्तिद्वारा उत्पन्न भएकोले तथा राक्षसी हेरचाहद्वारा पोषित भएकोले तिनले आफूमा रहेको दिव्यत्वलाई, जसले दिव्य रामसँग आत्मसात गर्न बोलाइरहेका थिए, त्यसलाई अवहेला गरे। तिनले आफ्नो राक्षसी प्रकृतिमाथि भरोसा गरेर त्यसका दुष्ट सम्भावनाहरू तथा शक्तिहरूलाई जागृत गरे। एकको पछि अर्को गर्दै तिनका दिव्य अनि राक्षसी पक्षहरू क्षण क्षणमा उड्दै डुब्दै गर्न लागे। अन्तमा ती भाइहरू अरू कोही होइनन्, राजकुमारहरू मात्र हुन्। ती दुवैलाई मारेर त्यस महिला जसप्रति तिनी मोहित भइसकेका थिए तिनलाई ल्याउनै पर्छ भन्ने तिनले निर्णय लिए। आफ्नी बहिनीलाई त्यसरी आघात गरेको बदला तिनले लि छोड्नेछन् भनेर तिनले प्रण गरे। तिनले सभा स्थगित गरे अनि आफ्ना सेवकहरूलाई सभागृहमा तिनको राजकीय रथ यात्राको निम्ति ल्याउनु भन्ने आदेश दिए। तिनले कुनै साथी पनि छेउमा नराखी त्यस रथमा चढे। तिनी सिधै सागरको छेउमा मरिचको वासस्थानमा गएर तिनको छेउमा बसेर जति भएका घटनाहरूको वृत्तान्त भने। तिनले आफ्नो योजनामा मरिचलाई योगदान दिनुपर्छ भन्ने आदेश दिए। तर मरिच एकचोटि राम र लक्ष्मणको पराक्रमको स्वाद चाल पाइसकेको हुन् भनेर भने। तिनीहरू साधारण राजकुमारहरू होइनन्। त्यस प्रकारको पागल चेष्टाहरू गर्नु उचित छैन भनेर तिनले रावणलाई भने। रावणलाई यस्तो काम गर्नदेखि रोक्नुको निम्ति तिनले धेरै बेरसम्म प्रेमले बुझाए। तर कामोत्तेजनाले रावणलाई आफ्नो कर्तव्य अनि नैतिकताको निर्देशनदेखि अन्धा बनाएको थियो। यसर्थ तिनले मरिचलाई यदि तिनको इच्छा अनुसार काम गरेनन् भने दण्ड दिने धम्की दिए। मनमा नै मरिचले यो राक्षस रावणको हातबाट मर्नुभन्दा बरु रामको हातबाट मर्नु निको सम्झे। आफू अघि राखिएको रावणको प्रस्ताव तिनले स्वीकार गरे अनि तिनको षड्यन्त्रमा आफ्नो भूमिका खेल्न तयार भए। मरिचलाई पछि पछि लाएर रावण दण्डक जंगलतिर हिँडे। बाटोमा रावणले आफ्ना साथीलाई तिनको योजना बताए। आफ्नो राक्षसी शक्तिद्वारा तिनले मरिचलाई एउटा सुन्दर सुनको मृगमा परिवर्तन हुने आदेश दिए अनि त्यो सुन्दर आकर्षक रूप लिएर राम, सीता अनि लक्ष्मण भएका ठाउँतिर डुली हिँड्न, खेली हिँड्न लाए। तिनको क्रोधबाट बाँच्ने अरू कुनै उपाय नदेखी मरिचले पनि हुन्छ भन्नु करै लागे। रामले तिमीलाई समात्ने चेष्टा गर्नेछ अनि तिम्रो पछि लाग्नेछ। तिमीले तिनलाई भुलाउँदै टाढासम्म लैजानु अनि त्यहाँबाट बडो कष्ट भएझै गरी तिमीले चिच्याउनु, हे सीता, हे लक्ष्मण भनेर
रामकै जस्तो आवाज निकालेर भन्नु। त्यसपछि आफ्नो रथ टाढै राखेर ती दुवै आश्रमतिर लागे। जब यो जाल बुनिँदै थियो उता पञ्चवटीको आश्रममा सीता अनि रामले अचानक आफ्नो कर्तव्य गर्ने समय नजिकै आएको अनुभव गरे। रामले लक्ष्मणलाई त्यस दिनको निम्ति फल कन्दमूल खोज्न पठाए अनि उचित समय आएको देखेर तिनले सीतालाई भने, हे सङ्गिनी, तिमीलाई सबै कुरो थाहा छ। हामी दुवैलाई हामी किन पृथ्वीमा आएका छौं अनि हाम्रो कर्तव्य के हो त्यो थाहा छ। त्यही कर्मले आज हामीलाई बोलाइरहेछ। अब हामी उत्साह सहित त्यस काममा लाग्नुपर्छ। तिम्रा प्रकृति अनि गुणहरू अपरिमित रूपले पवित्र अनि आदर्श छन्। हामी दुवैले अग्नि सिद्धान्तको संस्कारद्वारा यो मानवीय शरीर धारण गरेका छौं। स्वयं अग्निदेवले अर्पण गरेको अग्निपुञ्जबाट यो मेरो शरीर आएको हो। तिमी पनि अग्नि मन्दिर तयार गरेर यज्ञ गर्नको निम्ति पवित्र हलोद्वारा जोतिएको पृथ्वीबाट उत्पन्न भएकी हौ। हाम्रो यो शरीर अग्निबाटै उत्पन्न भएर अग्निकै तातोपनबाट जीवित रहेको छ। यसर्थ हे सीता, तिम्रा दिव्य गुणहरू तथा चमत्कारहरू जम्मै अग्निमा समर्पण गरिदेऊ अनि त्यसपछि साधारण मानिस जस्तै व्यवहार गर। म पनि साधारण मानिस जै हिँड्ने डुल्ने छु अनि काम गर्नेछु अनि तिम्रो निम्ति म दुःख अनि शोक प्रकट गर्नेछु। बिछोडको व्यथा अनि एकाकीपनको वेदना देखाउनेछु। संसारले केवल यस्तै व्यवहार मात्र मनमा राखेर हामीलाई मानिस झै भनेर मानिलिनेछन्। तिनीहरूले यसैलाई सांसारिक व्यवहार अनि प्राकृतिक प्रतिक्रिया हो भनेर स्वीकार गर्नेछन्। याद राख, हाम्रा प्रत्येक ससाना कर्म संसारका मानिसहरूका निम्ति आदर्श हुनुपर्नेछ। हामीले स्वामी स्त्रीमा हुनुपर्ने सम्बन्धको आदर्श देखाउनु परेको छ अनि यो सम्बन्ध सत्य अनि धर्मको सिद्धान्तमा अडेको हुनुपर्छ। हाम्रा कार्यहरू शास्त्रमा तथा आध्यात्मिक पुस्तकहरूमा लेखिएका नियम मुताबिक हुनुपर्छ। हामीले हाम्रो जीवन उदाहरण स्वरूप निर्माण गर्नुपर्छ, जसले साधारण मानिसलाई पनि त्यसमा वर्णित आदर्शहरू फैलाउने प्रेरणा मिल्न सकोस्। हामीले यो नाटक रावण अनि राक्षसहरूको अन्त नभएसम्म अभिनय गर्नुपर्नेछ। यसर्थ तिम्रो दिव्य प्रताप अग्निदेव कहाँ समर्पण गरेर मायाको भ्रमजालमा परेको साधारण स्त्री झै व्यवहार गर, किनकि कुनै कारण बिना परिणाम हुन सक्दैन। हामीले परिणाम स्वरूप रावण अनि राक्षसहरूको नाश गर्नै पर्छ। यसर्थ यसको युक्तिसंगत रूपले कारणलाई बनाउनु पर्छ। रावणको प्रकृतिमा आफ्नो मूल दोष कामुकता छ। यसैलाई हामीले संसारको समक्ष स्पष्ट रूपले देखाउनु परेको छ। यसर्थ हामीले यस्तो परिस्थितिको निर्माण गर्नुपर्छ जहाँ उसले कामुकतावश तिम्रो अपहरण गर्नेछ। उसको भगवान प्रतिको समर्पण अनि भक्ति उच्च स्तरको होइन रहेछ भनेर संसारले बुझ्नु परेको छ। कारण यस प्रकारको समर्पण जसलाई ऐन्द्रिक सुखभोग अनि अनैतिक चाहनाले दाग लगाएको हुन्छ, त्यस प्रकारको भक्तिको के काम? हाम्रा विवेकले दिएको कर्म अनि व्यवहार शुद्ध छैनन् भने ती दाग लागेका झै हुन्छन्। अनि ईश्वर भक्ति यदि काम वासनाले दूषित भएको छ भने त्यो मैलाले मलिन भएको जतिकै हो। मानवताको भलाइको निम्ति अब यी सत्यहरूमाथि जोड दिनु परेको छ। कुनै आध्यात्मिक साधना वा तपस्या अथवा धार्मिक संस्कार यदि अति मानव शक्ति लाभ गर्नको निम्ति गरिएको छ भने तिनीहरू विनाशकारी अनि क्षुद्र हुन् भन्ने घोषणा पनि मानव हितको निम्ति गर्नु परेको छ। रावणलाई हामीले हाम्रो अघि मानवतालाई चेतावनी दिने उदाहरण स्वरूप राख्नुपर्छ, किनकि कसैले जत्तिकै दिव्य कर्म तथा रीति नियम पालन गरे तापनि यदि उसले आफ्नो राक्षसी लालसाहरू प्रकृतिहरू त्याग गरेन भने त्यसले केवल एउटै परिणाम मात्र ल्याउन सक्नेछ। त्यो हो समयलाई त्यसले अपवित्र अनि व्यर्थ साबित गराउनेछ। यसभन्दा पनि अर्को कुरो सीता, त्यहाँ हामीले एउटा अत्यन्त विशेष कुरामा ध्यान दिनु परेको छ। रावणले एउटा श्राप पाएको छ अनि त्यसबाट मुक्त हुने साधन पनि उसले चाल पाइसकेको छ। हामीले यो साधनलाई पूर्ण भएको पनि हेर्नुपर्छ। उसको अन्तको आरम्भ भइसकेको छ। आज अथवा भोलि हामी दुई छुट्टिनु पर्नेछ। यद्यपि हामी अविच्छेद सत्ताहरू हौ अनि कसैले हामीलाई विच्छेद गर्न सक्दैन, तरै पनि यस्तै भो भनेर संसारलाई प्रभाव पार्नको निम्ति हामीले भान गर्नुपर्छ। अनि अब जाऊ अनि आफ्नो दिव्य स्वरूप अग्निदेव कहाँ छोडिराख। लक्ष्मण पनि फल कन्दमूल लिएर आउने समय भो अनि रावण आफ्नो विकृत बुद्धि लिएर तयार भइसकेको छ। मैले तिमीलाई अर्को गुप्त रहस्य पनि बताउनु परेको छ।
राक्षसहरूको नाश गर्नको निम्ति तिमीले तिम्रो भूमिका ग्रहण गर्नुपर्नेछ। बाहिरी रूपमा यद्यपि तिमी रावणको निरीक्षणमा हुनेछौ, तिम्रो अग्निमा रहेको निहित शक्तिद्वारा, तिम्रो अबदेखि रहने सुप्त स्वयंद्वारा तिमीले लङ्कालाई जलाएर भस्म पारिदिनु पर्नेछ। लङ्का अग्निद्वारा खरानी हुने छैन, तर तिमी नै अग्नि हुनुपर्नेछ। अनि रामले रावणलाई मार्नु पर्नेछ। दिव्य इच्छा यस्तै छ। यो सत्यलाई प्रमाणित गर्नु परेको छ। यो रहस्यलाई लक्ष्मणदेखि पनि लुकाएर राख्नुपर्छ। यो अभियानमा तिनी नै हाम्रा साधन हुन्। जब यो कार्य पूर्ण हुनेछ, तब हामी अयोध्यामा फेरि फर्कनेछौँ। म तिमीलाई फेरि त्यही अग्निबाट स्वीकार गर्नेछु जहाँ तिमी बसेकी हुनेछौ। त्यो कार्यलाई पनि म संसारको निम्ति एउटा शिक्षाको रूपमा परिणत गर्नेछु। अब अभिनय आरम्भ हुन्छ। राम औ सीता दुवैले आफ्नो कार्य योजना ठिक पारे अनि रावणको षड्यन्त्रको प्रकाशनको प्रतीक्षा गर्न थाले। त्यस क्षणदेखि सीता अनि रामको प्रत्येक कार्य, व्यवहार, बिछोडको वेदना, सुर्ता अनि दुःखका आहहरू, विलापहरू पूर्ण निर्धारित नाटकमा झैं अभिनय जस्तो मात्र भए। तिनीहरू वास्तवमा साँचो थिएनन्, कारण राम अनि सीतालाई पनि कसले भिन्न पार्न सक्ने। आफ्ना व्यवहारहरूद्वारा तिनीहरूले मानवतालाई अमूल्य शिक्षा मात्र दिन चाहेका थिए। यही बेला लक्ष्मण हातभरि फलहरू तथा अन्य खाद्य पदार्थहरू बोकेर आए। तिनीहरूले त्यो सादा भोजन गरे अनि छेउकै नदीबाट शुद्ध जल पिए। त्यसपछि तिनीहरू त्यहाँको सुन्दर दृश्यहरूको प्रशंसा गर्दै राक्षसहरूले त्यस जंगलको शान्त वातावरणमा ल्याएको आतंकको कुरा गरे। जंगलको स्निग्ध पवित्रताको तिनीहरूले खुबै प्रशंसा गरे। तिनीहरूदेखि धेरै टाढामा होइन, रावण अनि मरिच पनि आश्रमभित्र कसरी पसेर आफ्नो नराम्रो योजना सफल गराउँ भनेर तर्क वितर्क गर्दै थिए। रावणको दुर्बुद्धि अनि काम वासना देखेर मरिचलाई रिस पनि उठिसकेको थियो, तर अस्वीकार गर्ने तिनको साहस भएन। त्यस प्रकारको दुष्ट व्यक्तिको हातबाट तिनी मर्न चाहँदैन थिए। यसर्थ रावणले दिएको भूमिका ग्रहण गर्न स्वीकार गरे अनि जसो भन्छन् त्यसै गर्न राजी भए। मरिचले आफ्नो रूप एउटा सुन्दर सुनको मृगमा परिणत गरे। त्यो आकृतिले राम अनि सीताको प्रशंसा अनि ध्यान अवश्य आकर्षित गर्न सक्ने थियो। तिनले मनमा नै सोचे, अहो, आज कस्तो पवित्र दिन उदाइरहेछ। अब क्षणभरमै म पृथ्वीको 3 असाध्य सुन्दर व्यक्तिहरूको दर्शन पाएर धन्य हुनेछु। म माथि सीताको दृष्टि पर्नेछ अनि त्यसपछि अहो, रामले मलाई धनुर्बाण लिएर पछ्याउनेछन्। अहो, म कति भाग्यमानी। म त दास हुँ जसले रामको पथ अनुसरण गर्नेछ। तर अब मेरा मालिक पछि आउनेछन्। मलाई थाहा छ कि मैले सबभन्दा नराम्रो दुष्ट काम गर्न लागिरहेछु, तर मलाई यसो गर्न अरूले जोड गरिरहेछन्। म मेरै इच्छा अनुसार काम गर्दिन। मलाई यो कार्य गर्नु बाध्य गराइरहेछ। यसर्थ म पापदेखि मुक्त छु। मैले जति पनि पाप गरे, जब रामको हातबाट हानिएको बाणले मलाई लाग्दैछ यो कृत्रिम आकृति हराउनेछ, त्यही मेरो निम्ति अहोभाग्य हुनेछ। के सबै मानिसले यस्तो अन्त पाउने इच्छा गर्छन् र? अनि के सबैले पाउँछन् र? अनि मैले अर्को एउटा सौभाग्य पनि पाउनेछु। जब म अन्तिम श्वास लिनेछु, मेरा आँखाहरूले रामलाई नै हेरिरहेका हुनेछन्। त्यो दिव्य सौन्दर्य मेरो अघि हुनेछ। त्यो मधुर नाम मेरो जिब्रोमा हुनेछ। आह, मेरो जीवन सफल हुन गएको छ। म जस्तो भाग्यमानी अरू कोही छैन। मरिच यस्तै सुन्दर विचारमा लीन हुँदै तिनी आश्रमतिर बिस्तारै गइरहेका थिए। सर्वज्ञानी राम अनि सीताले तिनको उपस्थिति नै पर्खिरहेका थिए। संकोच मान्दै डराउँदै त्यो मृगले कुटीको छेउमा प्रवेश गर्यो। सीता र रामलाई हेरेर एक क्षण त्यो उभिएर बस्यो। त्यसपछि केही फड्को उफ्रन्दै त्यो झाडीभित्र केही क्षणमा निस्कनको निम्ति उत्सुकतावश बस्यो। सीता, राम अनि लक्ष्मणले त्यसको त्यो क्रीडा हेर्दै त्यसको प्रशंसा गरे। त्यसको त्यो सुनको छाला देखेर त्यो अद्भुत किसिमका मृग रहेछ भन्ने कुरा पनि गरे। त्यसको ती विशेषताहरूको सौन्दर्य देखेर त्यसको साथमा मेरा दिनहरू कति खुसी साथ बित्ने थिए। तपाईहरू दुईजना आफ्नो काममा व्यस्त हुनुभएको बेला म यससँग खेलेर नै समय बिताउन सक्ने थिए। दया गरी यो सुन्दर उज्जवल सानो जानवर मेरो निम्ति समाति दिनुहोस्। एक्लै भए घरि त्यसैलाई खेलाएर खेलेको हेरेर आनन्द लिने यो मेरो सानो इच्छा पनि के पूरा गरिदिनुहुन्न? त्यो रहस्यात्मक मृगप्रति महामोह देखाउँदै सीताले यसरी बिन्ती गरे। यो देखेर आफ्नो आसनबाट उठ्दै लक्ष्मणले भने, माता, म तपाईको निम्ति त्यसलाई ल्याइदिनेछु। रामले तिनलाई रोके। तिनलाई थाहा थियो
कि यो तिनको हातमा मात्र पर्नेछ। यो भूमिका सहित सुरु हुन लागेको नाटक लक्ष्मणलाई थाहा थिएन। तिनले भने, लक्ष्मण, यसलाई कुनै चोट वा आघात नगरी समात्नुपर्छ। यसर्थ मैले नै यसलाई पछ्याएर समात्नुपर्छ। सीताको यो इच्छा मैले नै पूरा गर्नुपर्छ। यो सुनेर रामले आदेश गरे अनुसार लक्ष्मण चुप भए। यसबाहेक नाटकको आगामी दृश्यहरू सीता अनि राम दुवैलाई थाहा थियो। रामले त्यो मनैमा राखी तिनले भने, लक्ष्मण, यो जंगल राक्षसहरूको वासस्थान हो। याद राख, 2 दिन अघि तिनीहरूका नेता खर अनि दूषणले हामीमाथि कसरी आक्रमण गरेका थिए। तिनीहरूका आफन्त अनि साथीहरू ससैन्य आएर हामीलाई फेरि आक्रमण गर्न सक्नेछन्। यसर्थ धनुर्बाण सदैव तयार राख अनि बडो होशियार साथ चारै दिशाको हेरचाह गर। सीताको राम्ररी रक्षा गर। कुनै पनि हालतमा सीतालाई एक्लै नछोड। यो मृग भागेर टाढो जान सक्छ। मैले यसलाई जिउँदै समात्नुपर्छ। यसर्थ यो कामको निम्ति धेरै समय पनि लाग्न सक्छ। भएन भने परिस्थिति अनुसार तिमी आफ्नो विवेक, बुद्धि अनि शारीरिक शक्तिको प्रयोग गर अनि मोह नभएको बेला कुनै विपद सीतामाथि आइलाग्यो भने तिमीले सीतालाई बचाऊ। त्यसपछि त्यो अद्भुत मृगपछि लागेर राम अदृश्य भए। त्यो मृगले आफू अगाडि हेरेन, तर त्यसलाई खेदिरहेका रामलाई पछि हेर्दै हेर्दै त्यो दगुर्न लागे। त्यसको त्यो आचरण देखेर राम मुग्ध भए। त्यो मृग अरू कोही होइन, तिनकै भक्त जसले राम सिद्धान्त अनि रामको शक्तिलाई चिनेका थिए तिनै मरिच हुन् भन्ने रामलाई थाहा थियो। यसर्थ रामले पनि त्यसलाई हेर्दै बडो रुचि साथ त्यसको खेल हेर्दै अघि बढे। क्षणभरमा नै त्यो मृग हात छेउ पर्थ्यो। अर्को क्षण उफ्रेर टाढा पुगी रामलाई पनि टाढा लैजान्थ्यो। यो आकर्षक दौडबाट रामले पनि आनन्द लिए झै देखिन्थ्यो। तर यसरी केही समय बितेपछि रामले धनुमा बाण चढाएर सिधै त्यसमाथि लक्ष्य गरेर हानि पठाए। यस मर्मभेदी बाणले मरिचलाई लाग्ने बित्तिकै तिनी पीडाले कराएर हा सीता, हा लक्ष्मण भन्दै कराएर जमिनमा ढले। यो आवाज सीता अनि लक्ष्मणको कानमा पर्यो। यो आवाज पुग्न भन्दा पनि पहिल्यै सीताले भनिन्, लक्ष्मण, सुन्यौ, यो तिम्रो दाजुको आवाज हो। तिनले तिम्रो सहायता मागिरहेछन्। जाऊ, चाँडो जाऊ, अबेर नगर। यी राक्षसहरू जादु जस्तो परिवर्तन गर्नमा अनि जाल फैलाउनमा बाटो हुन्छन्। आफ्नो रूप अनि प्रकृति परिवर्तन गरेर यिनीहरूले बडो विपद ल्याउँछन्। त्यो आवाज भएको ठाउँतिर लक्ष्मण जाओस् भनेर तिनले ढिपी गर्न थालिन्। लक्ष्मण बडो बुद्धिमान व्यक्ति थिए। कुनै कुरोको पनि ध्यान विचार गरेर मात्र तिनले निर्णय लिन्थे। आफ्ना दाजुले दिएका आदेशहरूको पनि तिनले भक्ति साथ पालन गर्थे। यी आदेशहरूलाई तिनले आफ्नो श्वास झैं अमूल्य ठान्थे। यसर्थ तिनले भने, माता, राममाथि कुनै विपत्ति घट्ने छैन। कस्तै चालाक राक्षसले पनि रामको कुनै क्षति गर्न सक्दैन। हजारौं राक्षसहरूलाई तिनले कसरी निमेष भरमा नाश गरे त्यो तपाईले देख्नु भएको छ, होइन र? चिन्ता नगर्नुहोस्, सास राख्नुहोस् अनि शान्त हुनुहोस्। केही क्षणमै राम सकुशल सहर्ष आश्रममा फर्किनेछन्। त्यही बेला फेरि टाढाबाट उही आवाज आयो, हा सीता, हा लक्ष्मण। यो सुनेर सीता अझ उद्विग्न अनि व्याकुल भइन् अनि भनिन्, लक्ष्मण, आज तिमी किन यसरी कठोर हृदय लिएर बोलिरहेका छौ? तिम्रो के विचार छ? झट्ट जाऊ, गएर तिम्रा दाजेको विपदलाई समाप्त गर। तिनलाई सहायता देऊ, जाऊ। धेरै प्रकारले तिनले यसरी आफ्नो भय अनि सुर्ता देखाएर आफूले लक्ष्मणलाई पठाउने चेष्टा गर्न थालिन्। रामलाई कुनै कष्टले छुने छैन भन्ने कुरा सीताले राम्ररी जान्दथिन्। तर भविष्यको आधारको निम्ति कतिपय घटनाहरू घट्नै पर्छन्। ती आवाजहरूबाट प्रभावित अनजान व्यक्ति झै तिनले व्यवहार गर्न थालिन्। भरोसा दिँदै लक्ष्मणले विभिन्न प्रकारले सम्झाए। दाजुको आज्ञा उल्लङ्घन गर्नुहुन्न भनेर पनि तिनले बडो करुण साथ बिन्ती गरे। तिनको तर्क तथा तिनको बिन्ती जम्मै नसुने झैं गरेको देख्दा अन्तमा लक्ष्मणले भने, माता, रामको आज्ञा मेरो जीवन हो। यसलाई म मेरो श्वास झै बहुमूल्य ठान्छु। तपाईलाई असुरक्षित राखेर कहिले पनि एक्लै नछोड्नु, सदैव रक्षा गर्नु भन्ने आज्ञा के तपाईले सुन्नु भएन र? यसर्थ म यस ठाउँमा जे सुकै भए पनि एक पग हट्ने छुइनँ। लक्ष्मणलाई टाढा पठाउनै पर्छ, कारण रावण आश्रममा आउनुपर्छ अनि यही योजनाबाट रावण अनि राक्षसहरूको नाश गर्नुपर्छ भन्ने रामको योजना अनुसार सीताले लक्ष्मणलाई टाढा पठाउन चाहेकी थिइन्। तिनले पनि रामको इच्छा नै पूर्ण गर्नु परेको थियो। यसर्थ तिनी पनि आफ्नै कुरामा लागिरहे अनि लक्ष्मणले तिनको कुरा स्वीकार गरोस् भनेर अझ तीक्ष्ण अनि घोच्ने वचनहरू भन्न लागिन्।
तिनको अभियोग अनि लाज लाग्ने कुराहरू सुन्नु नसकेर लक्ष्मणले आफ्ना कान 2 हातले थुने। तिनले बिन्ती गरे, माता, तपाईले ममाथि पोख्नु भएको यो जम्मै क्रोध म सहन्छु। तर पनि सीता जब अझ कठोर हुन थालिन् अनि तिनी नगए रामको बचाउको निम्ति आफै जान्छु भन्न लागिन्, तब लक्ष्मणको निम्ति अर्को विकल्प रहेन। अब अरू तिनले सहन सकेनन्। वन वनमा डुलेर रामलाई खोज्नु अनि तिनको बचाउ गर्नको निम्ति तिनलाई जान दिन सकेनन्। यसर्थ गरौं हृदय लिएर तिनी रामको खोजीमा आश्रमबाट हिँडे। आश्रम छोडेर जान लाग्दा लक्ष्मणले सीतालाई घरभित्र ढोका लाएर बस्नु, कदापि बाहिर ननिस्कनु, बडो होशियार चलाक भएर बस्नु भनेर बिन्ती गर्दै बडो अमन लिएर मन नपरी हिँड्ने शक्ति पनि नभए चाहिँ तिनी आश्रमबाट गए। तिनी पछि फर्केर जंगलका देवी देवताहरूलाई सम्बोधन गर्दै सीताको हेरचाह अनि रक्षा गर भन्दै प्रार्थना गरे। आश्रम वरिपरि तिनले 4वटा रेखाहरू कोरे अनि रहस्यात्मक शक्तिशाली मन्त्रहरू पठन गर्दै तिनले सीतालाई कुनै पनि हालतमा कस्तै चाप परे पनि ती रेखाहरू बाहिर नआउनु भनेर भने। लक्ष्मण सम्पूर्ण गुणहरूले युक्त व्यक्ति थिए। तिनी 2 विरोधी आज्ञाहरूको भक्ति माझ परेका थिए। कुनै आज्ञाको उल्लङ्घन पनि तिनी गर्न सक्दैनथे। यसर्थ तिनलाई बडो सुर्ता पर्न गएको थियो। सीतालाई एक्लै असुरक्षित छोडेर रामको आज्ञा विरुद्ध तिनलाई काम गर्न कर लागिरहेको थियो। आफ्ना खुट्टाले साथ नदिए पनि तिनी हिँड्न थाले। आफ्नो प्रत्येक कदममा तिनले पछि फर्केर आश्रमलाई हेर्थे। त्यही समय मौका पर्खेर बसिरहेको रावणले आफ्नो रूप अनि आवरण बदली गरे। तिनको बाहिरी रूप ऋषिको थियो। देव तथा दानवलाई थर्कमान पार्ने उसको भित्री शक्ति भए तापनि तिनको उद्देश्य छली कुकुरले झै चोर्नु थियो। चारैतिर हेरेर डराउँदै छलपूर्ण कम्पित हृदय लिएर तिनी आश्रम भित्र पसे। मुख्य द्वारबाट पस्नु खोज्दा लक्ष्मणले कोरिराखेका रहस्यमय रेखाहरूबाट अग्निज्वालाका लपकाहरूले तिनलाई खौला झै गरे। आफ्नो योजना असफल होला भन्ने तिनलाई डर भयो अनि आफूमाथि पनि कुनै नराम्रो होला भन्ने शंका उठ्न गयो। यसर्थ तिनी ती रेखाहरू बाहिरै बसेर कराउन लागे, हे गृह स्वामी, भिक्षा दिनुहोस्। सीताले त्यो आवाज सुनिन्। ती रावण नै हुन् भन्ने तिनलाई थाहा थियो। हातमा केही फल कन्दमूल लिएर तिनी ढोका बाहिर देखा परिन्। तर त्यो लिन जानु रावणको साहस भएन। तिनले भने, म आश्रमको छेउमा जाँदिन, यो मेरो प्रण हो। तिनले सीतालाई त्यो भिक्षा तिनको हातैमा दिने आग्रह गरे। सीताले भनिन्, होइन, म यो मेरा देवरले कोरिराखेका रेखा बाहिर जान सक्दिन। तपाई स्वयं आउनुहोस्। हे श्रद्धेय अतिथि, यहीबाट यो भिक्षा लिनुहोस्। त्यसबेला त्यो छलरूप धारण गरेका ऋषिले भने, हे स्त्री, म यी रेखाहरू पार गरेर भित्र पस्न सक्दिन। यो रेखा भित्रबाट दिइएको भिक्षा पनि म लिन सक्दिन। म जस्तो साधु सन्तलाई यसो गर्नु पनि ठिक होइन। यतै आऊ, मलाई देऊ, मलाई साह्रै भोक लागेको छ, म साह्रै भोको छु। तिनले यो भूमिका यति राम्रो खेले, तिनको भाव भङ्गीमा यति राम्रो थियो कि सीताले त्यो रेखा पार गरेर तिनको छेउमै आएर भिक्षा दिने निर्णय गरिन्। यो सब एक क्षणमै घटित भयो। तिनले त्यो रेखा पार गर्ने बित्तिकै रावणले तिनलाई तानेर त्यही पर्खिरहेको रथभित्र हाल्यो। तिनी रोएको कराएको रावणले वास्तै नगरी रथ 3 गुणा जोडले दौडाउन थाल्यो। सीता कराइन्, हे राम, लक्ष्मण, आएर मलाई यो दुष्टदेखि बचाऊ। पञ्चवटीका वरिपरि बस्ने साधु सन्त तथा जंगलवासीहरूले आवाज सुने, तर त्यो विलाप गर्ने व्यक्तिलाई तिनीहरूले बचाउन सकेनन्। त्यो विलाप अनि क्रन्दन सुनेर सम्पूर्ण जंगलको त्यो हरियाली पनि फुस्रो रङमा परिणत भयो। तिनको त्यो विलाप, हे राम, हे स्वामी, मेरो रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, ले सम्पूर्ण जंगल गुञ्जयमान भयो। जड चेतन समस्त वस्तुहरू त्यो सुनेर दुखित भए। रथभित्र बसेर सीताले रावणलाई सावधान गर्न थालिन्। हे रावण, तैले तेरो विनाशको राजपथ बनाउन थालेको छस्। तैले तेरो राज्य, तेरो प्रजा, तेरो वंशको निशान पनि नराखी नष्ट गर्न लागेको छस्। तैले यो दुष्ट काम हाँसी हाँसी गरिरहेको छस्। तर त्यो दिन आउनेछ जब तैले आँखामा आँसु लिएर यसको चुक्ता गर्नुपर्नेछ। नीच अधम, तो जस्तो तपस्या गर्नेले यस्तो नीच काम गर्न सुहाउँदैन। तिनले यसरी धेरै सल्लाह दिन् अनि सावधान गराइन् अनि राम र लक्ष्मणलाई पनि तिनले गुहार माग्न थालिन्। त्यस गइरहेको रथबाट आएको क्रन्दन गिद्धहरूका राजा जटायुले सुने। यो सीताको आवाज हो भनेर तिनले चिने। रावणको रथभित्र सीता छन्। त्यो दुष्टले सीतालाई भगाएर लगिरहेको छ।
उमेर पनि गइसकेकोले रावणसँग युद्ध गर्नु पनि ऊ कमजोर भएको छ। यो सब सम्झेर तिनी आफ्नो उमेर हेर्दै बडो दुःख माने। योसँग टक्कर लिएर बाधा दिनु पनि ठीक हुने छैन। आफ्ना स्वामीको बाट यसरी अपहरण गरेर ल्याएकी स्त्रीको रक्षा गर्नु सेवाको उत्तम काम हुनेछ भन्ने तिनलाई थाहा थियो। यसर्थ तिनले सीतालाई त्यस राक्षसको हातबाट बचाउने सेवा गर्नको निम्ति आफ्नो सम्पूर्ण शक्ति अनि बुद्धि लाएर आवश्यकता परे आफ्नो ज्यानसम्म दिन तयार भए। रथको मास्तिर घुमी घुमी जटायुले भन्न लागे, हे सीता, डर नमान, म यस क्रूर अधमको नाश गरेर तिमीलाई मुक्त गर्नेछु अनि रामको उपस्थितिमा पुर्याउनेछु। रथ गइरहेको बाटोमा तिनी गए अनि आफ्नो तीक्ष्ण चुच्चोले रावणलाई धेरै चोटी ठुंगे अनि त्यहाँबाट रगत निकालिदिए। तिनले आफ्नो पखेटाले हिर्काएर तथा त्यसबाट प्रचण्ड हावा लाएर रथको वेगलाई कम गर्न चाहे। यसरी उड्दै भए पनि तिनले रावणलाई ढिलो नगरी आफ्नो भूल सुधार्ने असल सल्लाह पनि दिए। हे रावण, यस्तो कामले तेरो कहिले राम्रो हुने छैन। सीतालाई मुक्त गरिदे अनि सुरक्षित भएर घर फर्केर जा, नत्र आगोमा पुतलीहरू परे झैं तो अनि तेरा सन्तानहरू रामको क्रोधाग्निमा पर्नेछ। तेरो घमण्ड नै तेरो नाशको कारण बन्नेछ। अर्काकी स्वास्नी लैजानु जघन्य पाप हो। पापी हृदय भएकाहरूले मात्र यसरी अर्काकी स्वास्नीहरू खोजी हिँड्छ। यस्तो नीच काम गर्नु केवल जंगली कुकुर स्याल भन्दा पनि नीच जानवरहरू मात्र उद्धत हुन्छन्। तो एउटा पागल सरी तेरो भविष्यको कुनै ख्याल नराखी व्यवहार गर्न लागेको छस्। तैले सोच, यो भन्दा पनि अरु जंगली घोर पाप के हुन सक्छ? हाय, तेरा माता पिताले पनि तलाई छोरो हो भन्नु कुन पाप गरेका रहेछन्? तैले तेरो शारीरिक शक्ति, सम्पत्ति अनि तेरा अधीनका मानिसहरूको भर परेर तेरो बुद्धि भ्रष्ट भएको छ। तर सुन, यी सब आगोमा परेर भस्मीभूत हुनेछन्। तैले तपस्याको फलस्वरूप अर्जन गरेको शक्ति पनि क्षणभरमै नष्ट हुनेछ। तेरा स्वास्नीहरू पनि अरू राक्षसहरूले लगिदिए, तँ के चुपचाप लागेर बसिरहन्छस्? भन्नु नै हो भने जसले स्त्रीहरूको इज्जत गर्छन्, चाहे ती आफ्नै स्त्रीहरू हुन् अथवा नहुन्, तिनीहरूले यस्तो दुर्भाग्यलाई कहिले निम्त्याउँदैनन्। यस्ता सल्लाहका स्वर्ण वचनहरू बोलेर जटायु त्यस बेगसँग दौडिरहेको रथसँगै केही टाढासम्म पुगे। जटायुका शब्दहरू सुनेर सीताले पनि बडो सन्तोष पाइन्। यस्तो सुन्दर ढंगमा प्रकट गरिएका भावनाहरू सुनेर तिनले बडो सान्त्वना पाए। रथलाई रोकेर रावणलाई तिनीसँग युद्ध गर्नु बाध्य गराउनमा जटायु सफल भए। तिनले सीतालाई त्यहाँबाट उतारेर एउटा वृक्षमुनि राख्नमा सहायता गरे, तर उमेरले तिनलाई साथ दिएन। धेरै बेरसम्म तिनले युद्ध गर्न सकेन। चाँडै नै तिनी थाके। तर युद्ध गर्दा तिनले रावणको मुकुट झारेर त्यसको जगटा तानेर केही केसका बिट्टा निकाल्न सफल भए। तिनले आफ्नो चुच्चोले त्यसको शरीरभरि यति विघ्न ठाउँमा यति डरलाग्दो गरेर ठुंगे कि त्यसको शरीर रगतले लतपतिएको मांसपिण्ड जस्तो देखिन थाल्यो। तिनको चुच्चो अनि विराट फैलिएको पखेटाले आघात गरेर त्यसको घमण्ड धेरै अंगमा चूर गर्यो। अन्तिम आश्रय लिएर रावणले आफ्नो तीक्ष्ण चक्र तलवार निकालेर जटायुको पखेटा काटिदियो। तिनी असहाय भएर जमिनमा परे। गिद्धहरूको पखेटा नै सब कुछ हो, यसर्थ बडो दुःखले रामको नाम लिँदै तिनी जमिनमा ढले। मैले मेरो स्वामीको निम्ति कुनै कसर नराखी युद्ध गरे, तर मेरो यस युद्ध कुनै कामको भएन। यो पनि उनै रामको इच्छा हो। संसारको भलाइको निम्ति रामले निश्चय पनि यही योजना गरेको हुनुपर्छ, नत्र तिनको इच्छा नभएसम्म के कसले जोर गरेर पनि सीताको हरण गर्न सक्ने थियो। अब तिनीसँग मेरो केवल एउटा प्रार्थना छ, तिनलाई नभेटेसम्म अनि यो समाचार तिनलाई नदिएसम्म म बाँच्न सकूं। अब यो जीवनमा मैले गर्नुपर्ने अर्को कुनै कुरो छैन। यसो भन्दै आँखा बन्द गरेर तिनी प्रार्थना गर्नमा लीन भए। समस्त लोक सुखिन भवन्तु।